फाइनली म मेरो घर देखाउन गइरहेको छु। घर त के भन्ने, मेरो घर भएको ठाउँ मेरो माटोमा फेरि पनि आइसकेको छु। फेरि माटोलाई ढोक्दै तपाईँहरूलाई मेरो घर यहाँ थियो भनेर देखाउँछ है। आजको कथा केही फरक छ। भुटानबाट नेपाल हुँदै अमेरिकासम्मको कथा, जसले लाखौँ भुटानी शरणार्थीको प्रतिनिधित्व गर्छ। पात्र छन् नेपाली सङ्गीतका नयाँ आयाम किरण गजमेर, जो नेपालमै जन्मे पढे बढे तर नेपाली नागरिक बन्न सकेनन्। नेपालप्रतिको उनको माया, दुःखद र सुखद यादहरू जीवनभर मेटिन नसक्ने गरेको छ। त्यसले उकाउने केजीको 1 रुपियाँ दिन्थ्यो हामीलाई। यति धेरै दिनभरि उकाउँदाखेरि छिटो छिटो गर्नेले त धेरै पैसा बनाउँथ्यो। म चाहिँ अब धेरै सानो पनि भएर हातमा ठेलाहरू पनि उठ्थ्यो कहिलेकाहीँ। द भोइस अफ नेपाल सिजन 3 का विजेता किरण आफ्नो माटो फर्कँदैछन्। आफू जन्मे हुर्केको सम्झना बटुल्दैछन् र आफन्त छरछिमेक भेट्दैछन्। तर अफसोस आज उनको घर भेटिँदैन। भेटिन्छन् त केवल जङ्गल, झाडी अनि सम्झनाहरू। यो बोट, सुपारीको बोट अझै पनि ढलेको रहेन रहेछ। अझै पनि जस्ताको त्यस्तै नै देखेँ मैले चाहिँ होइन। यो रुख आज देखेको रुख होइन, यो रुख चाहिँ त्यस्तै रहेछ। यहाँ एउटा काउलोको रुख पनि थियो, त्यो त छैन है अहिले त। तिमी त मोटेको रहेछ, तर तिमी त कता कता राम्रो पो भएको र। पहिला नराम्रो थियो, म सानोमा त कुकुरकै थियो। रासनहरू जुन हामी शरणार्थी शिविरमा रासनहरू आउँथ्यो, चामल सब्जीहरू दाल तेलहरू आउँदाखेरि चाहिँ खोला बढेको कारणले चाहिँ चामलहरू वारीको यता वारी उता पारीको पारी हुन्थ्यो क्या। दुःखका दिन, सङ्घर्षका कथा र त्यसको प्रतिफल सफलता। किरणको कथाले हरेक नैराश्यताबाट ऊर्जा निकाल्न सक्छ। 5-7 रुपियाँ कति गोजीमा हुन्थ्यो होइन। साथी मिल्यो, 7-8 जना मिल्यो, ग्याङ भयो अनि हिँड्दै आउँथ्यो। वास्तवमा यो जित किरणको मात्र होइन, सम्पूर्ण नेपालीको, आप्रवासी दाजुभाइ दिदीबहिनीको दुःख सङ्घर्ष र त्यागप्रतिको जित हो यो। एउटा दुःखमा दुःख गरेर बसेको आज खुसी लिएर सबैजना संसारभरिको नेपाली मेरो आफन्तहरूको आशीर्वाद र माया लिएर यहाँ आउनु पाएँ। यो स्थान हो दमक बजार, झापाको एउटा प्रमुख व्यापारिक केन्द्र। सहरीकरणले झ्याप्पै छोपेको र अझ बढ्दो क्रममा रहेको दमक एउटा सुन्दर सहर पनि हो। दमकबाट उत्तरतर्फ इलामको लारुम्बा हुँदै 5 थर छिर्न सकिन्छ। दमकबाट करिब 20-25 मिनटकै यात्रामा पुग्न सकिन्छ बेलडाँगी शरणार्थी शिविर। अहिले झापाको बेलडाँगी शिविरमा करिब 8-10 हजार शरणार्थी बसोबास गर्नुहुन्छ। झापाका सम्पूर्ण शिविरबाट समेटेर एकै स्थान बेलडाँगीमा शरणार्थी शिविर छ भने मोरङको पथरी शनिश्चरेमा पनि शिविर विद्यमान छ। हामी यतिखेर दमक चोकमा छौँ। पूर्वको झापाको एउटा प्रमुख सहर हो दमक। दमकबाट केही मासतिर उत्तरतर्फ रहेको छ बेलडाँगी शरणार्थी शिविर। अहिले पनि त्यहाँनिर 8-10 हजार शरणार्थीहरू चाहिँ बसोबास गरिराख्नु भएको अवस्था छ। आज हामी त्यहाँ जान्छौँ। हामीसँग हुनुहुन्छ भर्खरै द भोइस अफ नेपाल सिजन 3 जितिसक्नुभएका किरण गजमेर। किरण भाइ नेपाल हुँदाखेरि बसोबास गरेको स्थान जुन चाहिँ खुदुनाबारी शिविर रहेको छ, हामी किरण भाइसँगै खुदुनाबारीतर्फ जानेछौँ। दमकमा केही समय बिताएर हामी खुदुनाबारीतर्फ बढ्दैछौँ। किरण भाइ आफ्नो घर पुग्न निकै उत्साहित हुनुहुन्छ। दमकबाट हामी एकसाथ निस्क्यौँ। किरण गजमेर भाइसँग सुख दुःखका गफ गर्दै यात्रा तय गर्नेछौँ। दमक भन्ने बित्तिकै धेरै यादहरू जोडिएको छ। जस्तै दमक स्थित बेलडाँगी भुटानी शरणार्थी शिविर र पथरी शरणार्थी शिविर यही बाटो हुँदै जाने गर्थ्यौँ। र विशेष गरी मैले चाहिँ भुटानी शरणार्थी बालमञ्चमा काम गर्थेँ। त्यो संस्थामा सानै उमेर भए पनि यहाँनिर सेन्ट्रल अफिस चाहिँ हाम्रो यहाँ दमकमै भएको कारण चाहिँ हामी आइरहनु पर्थ्यो होइन। मिटिङ्सहरू भयो विभिन्न। अनि मेरो त्यो मैले सानो उमेरमै रेकर्ड गरेको बालगीत पनि रेकर्ड गर्नलाई दमकमै हामीले आएका थियौँ। हाम्रो मिटिङ्सहरू प्र्याक्टिसहरू यहाँ दमकमै भएको थियो। अझै पनि यो पुलहरू यो बाटोहरू त्यस्तै नै रहेछ। एकदमै धेरै नस्टाल्जिक भइरहेको छ। अहिले धेरै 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 यादहरू जोडिएको छ दमकसँग। यो हो झापाको अर्को प्रमुख सहर बिर्तामोड। बिर्तामोडबाट उत्तरतर्फ शनिश्चरे अर्जुनधारा हुँदै खुदुनाबारी पुगिन्छ। किरण भाइले एकछिन बिर्तामोड घुमेर अघि बढ्ने प्रस्ताव राखे। उनको ठुलो याद जोडिएको स्थान रहेछ बिर्तामोड। बिर्तामोड भन्ने बित्तिकै अब म जन्मेको खुदुनाबारी यो कति पनि दूरी छैन होइन। हाम्रो प्राय सपिङहरू गर्नेदेखि लगेर यो बिर्तामोडसँग धेरै यादहरू छ। मुक्ति चोक जहिले पनि बिर्तामोड भन्ने बित्तिकै सुरुमै याद आउँछ मुक्ति चोक। अनि म अमेरिका प्रस्थान गर्दाखेरि सपिङहरू गर्ने चलनहरू हुन्थ्यो।
मैले मेरो प्राय सपिङहरू मेरो कपडाहरू चाहिने चिजहरू मैले बिर्तामोडमै आएर गरेको थिएँ र बच्चा हुँदाखेरिदेखि नै चलचित्र भनेपछि एकदमै हामीलाई त्यो प्यारो लाग्ने हेर्न मन लाग्ने होइन चलचित्र हेर्नको लागि यहाँनिर एउटा कृष्ण चित्र मन्दिर भन्ने थियो यतापट्टि हो जस्तो लाग्छ मलाई दाहिने साइडमा र देब्रे साइडमा अन्नपूर्ण भन्ने चलचित्र हलहरू थियो सिनेमा हलहरू त्यहाँनिर आएर चलचित्र हेर्थ्यौँ मेरो बालगीत उठौँ हामी बालबालिका भन्ने चाहिँ बालमञ्चद्वारा रेकर्ड गराइएको त्यो यादहरू छ मैले भन्नु खोजेको यो बिर्तामोड एक हिसाबले मेरो घर नै हो घरमा फेरि पनि एकचोटि हिजो दुःखबाट गयौँ आज सुख हुँदाखेरि यो सफलताहरू मिल्नलाई चाहिँ सुरुवात हुँदै गर्दाखेरि यहाँसम्म आइपुग्दा फेरि मेरो घरमा आउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ अब यहाँबाट यता पूर्व हुँदै म खुदुनाबारी हुँदै जान्छु एकदमै एक्साइटेड छु एकदमै मेरो आफ्नो मान्छेहरू मेरो माटोलाई भेट्नलाई म एकदम आतुर छु यो हो शनिश्चरे बजार यही अगाडि अर्जुनधारा मन्दिर अवस्थित छ हामी त्यतै बढ्दैछौँ हामी शनिश्चरे अर्जुनधारा मन्दिरमा आएको छौँ हाम्रो किरण भाइ हामीसँग हुनुहुन्छ उहाँको एकदमै धेरै सम्झना जोडिएको ठाउँ यो अर्जुनधारा मन्दिर त्यतिखेर अब माथि खुदुनाबारीबाट आउने विभिन्न चाहिँ यो धार्मिक कार्यक्रमहरूमा अनि सँगसँगै धार्मिक क्रियाकलापहरूमा चाहिँ यहाँनिर चाहिँ यो मन्दिरमा आएर चाहिँ उहाँको एउटा स्मृति रहेको छ भन्ने बुझेका छौँ किरण भाइ जाउँ है भित्र हजुर मन्दिर आज 10-11 वर्षपछि अर्जुनधारा मन्दिरको दर्शन ती यादहरूलाई फेरि सम्झिँदै ती यादहरूलाई फेरि जोड्दै आइपुगेको छु खुसी छु अर्जुनधारा जलेश्वर धाम एकदमै ठुलो धार्मिक महत्त्व बोकेको मन्दिर यस मन्दिरलाई पूर्वको पशुपतिनाथ पनि भनिन्छ यहाँ अर्जुनले बाण हानी पानी निकालेर गाईको तिर्खा मेटाएको विश्वास मानिन्छ 5-7 रुपियाँ कति गोजीमा हुन्थ्यो होइन साथी मिल्यो 7-8 जना मिल्यो ग्याङ भयो अनि हिँड्दै आउँथ्यो खुदुनाबारीदेखि यहाँसम्म हिँड्यो हजुर अनि त्यहाँदेखि यहाँनिर आएर दर्शन गरेर अनि त्यो पैसाहरू अलिअलि पैसाहरू भएको यसरी नै यो मालाहरू होइन प्रसादहरू किन्थ्यौँ अनि लगेर फेरि भोलिपल्ट अरू अन्य साथीहरूलाई क्लासको सबैलाई बाँड्ने यस्तो गर्थ्यो क्या त्यो यादहरू छ भाइ यहाँ हाम्रो किरण भाइले पैसा नदिने बरु खाजा टन्न खुवाइदिने भनेर भाइहरूलाई लानु हुँदैछ यो चाहिँ राम्रो है ल के खाने हो आज हाम्रो किरण सरको तर्फबाट भाइहरूलाई उहाँ देखाउँदैछ दोकान आफै देखाउँदैछ है यो खाने हो उसले भनेको स्प्राइट के हो स्प्राइट खाने भनेको ल स्प्राइट केटाकेटीले चाहिँ स्प्राइट खानु त हुँदैन नि फेरि कोल्ड ड्रिङ्क्सहरू त है म चाहिँ स्पाइडर भने जस्तो सुन्दर मैले स्प्राइटर सुन्दै थिएँ अरू के खाने हो बिस्कुट खाने किरण गजमेर भाइ र उहाँको दिदीले पूजाआजा गरेर मात्र अघि बढ्ने इच्छा व्यक्त गर्नुभयो हामी सबै मिली पूजा गर्नेछौँ र खुदुनाबारी स्थित किरण भाइको घरतर्फ अघि बढ्नेछौँ चाहिँ पहिला अब सानै हुँदाखेरि विशेष गरी चाहिँ बाला चतुर्दशीमा चाहिँ त्यो जुन चाहिँ सदियो छर्ने काम हुन्थ्यो त्यसको लागि चाहिँ हामी एकदमै अब उहाँबाट हिँडेरै आउँथ्यौँ सानो बच्चा बेलाको याद छ हिँडेरै आउँथ्यौँ अनि एकदमै धेरै यहाँनिर माहौल एकदमै ठुलो माहौल हुन्थ्यो जमघट हुन्थ्यो धेरै भिडभाड हुन्थ्यो शनिश्चरेबाट अझ अघि बढेपछि आउँछ टाङटिङ पुल पहिले यहाँ पुल नहुँदा निकै कष्टप्रद यात्रा हुन्थ्यो यो टाङटिङ खोला चाहिँ अब यहाँदेखि त मेरो जन्मेको त त्यहीँनिर हो कति पनि छैन दूरी होइन सो हामी बच्चा बेलादेखि नै यहाँ आउने यो खोलामा खेल्ने पौडी खेल्ने माछा मार्नु आउने होइन त्यो चिजहरू हुन्थ्यो अनि यही खोलामै हुर्केको यही खोलाको पानीसँग खेलेर ढुङ्गा माटोसँग खेलेर हुर्केको नै हो म सो यहाँनिर धेरै यादहरू छ जस्तै दुःखको कुरा गर्ने हो भने चाहिँ यो खोलाहरू यति धेरै बाढी आउँदाखेरि बढेर कत्रो होइन अब धेरैजनाको ज्यान पनि गुमेको छ यो खोलामा र रासनहरू जुन हामी शरणार्थी शिविरमा रासनहरू आउँथ्यो चामल सब्जीहरू दाल तेलहरू आउँदाखेरि चाहिँ खोला बढेको कारणले चाहिँ चामलहरू वारीको यता वारी
उता पारीको पारी हुन्थ्यो क्या, अनि कति 10-15 दिनसम्म रासिनहरू यता पारी नै भएको कारणले चाहिँ रासिनहरू नपाउने समयमा होइन खाद्यान्नको समस्याहरू त्यस्तो हुन्थ्यो। तर जस त्यो कुराहरूलाई अब यो भनेको प्राकृतिक कुरा हो, त्यसमा कसैले अब हुन्छ नि अब त्यो रोकथाम गर्न नसक्ने चिजहरू हो होइन। र यो खोलामा त्यही हो मेरो बालापन मेरो बचपन यहीँ नै बितेको छ। यही खोला यही पानी यही माटो यही ढुङ्गामा धेरै यादहरू जोडिएको छ। आफ्नो याद जोडिएको स्थानमा फोटो लिँदैछन् किरण भाइ। साँच्चै कति प्रिय हुन्छ आफू जन्मे हुर्केको स्थान। त्यो बेला जस्तै अब धेरैजना साथीहरू होइन मिलेर पौडी खेल्न माछा मार्न आउँथ्यो यही खोलामा, यही माटोमा यही खोला यही ढुङ्गामा खेलेर हुर्केको हामी। सो यहाँ आउँदै गर्दाखेरि मेरो स्कुलको साथीहरू मेरो बचपनको सँगै आएर यहाँ खेल्ने यहाँनिर रमाउने सबैजना साथीहरू फ्रेन्ड्सहरू मिस गरिरहेको छु। अहिले त अब कति यतै हुनुहुन्छ, कति अब विश्वको विभिन्न राष्ट्रहरूमा गइसक्नु भएको छ। सो यो खोलामा आउँदै गर्दाखेरि मैले सबैलाई सम्झेको छु, मेरो साथीहरू मेरो आफ्नो मान्छेहरू सबैलाई सम्झेको छु। टाङटिङबाट यात्रा अझ अघि बढ्दैछ खुदुनबारीतर्फ। चोकबाट केही भित्र अवस्थित थियो खुदुनबारी शरणार्थी शिविर। शुक्रबारे भन्थ्यो हामीले चाहिँ होइन, किन शुक्रबार हाट लाग्ने भएर पनि होला। अनि यहाँ चाहिँ हामी साथीभाइ मिलेर चाहिँ स्कुल छुट्टी भएर छुट्टीको दिन चाहिँ सुपारी उक्काउन आउँथ्यो क्या। जस्तै त्यो सुपारीलाई चाहिँ काँचो सुपारीलाई काटेर अनि सुकाएको हुन्थ्यो घाममा होइन। अनि त्यो सुकाएको सुपारीलाई चाहिँ हामीले चाहिँ एउटा सानो फलामको त्यो जस्तो हुन्थ्यो उक्काउने जस्तो, त्यसले उक्काउने केजीको 1 रुपियाँ दिन्थ्यो हामीलाई। यति धेरै दिनभरि उकाउँदाखेरि छिटो छिटो गर्नेले त धेरै पैसा बनाउँथ्यो। म चाहिँ अब धेरै सानो पनि भएर हातमा ठेलाहरू पनि उठ्थ्यो, कहिलेकाहीँ 1 केजी पनि उकाइसक्दैन थियो। 8 आना यस्तोहरू कहिलेकाहीँ चाहिँ 1 रुपियाँ लिएर जान्थ्यो क्या यहाँबाट। धान रोप्नुहुन्थ्यो यसरी यहाँनिर आएर कतिजना अब यहाँ हाम्रो छिमेकीहरूलाई त सघाउने हिसाबले अनि धान रोप्नु चाहिँ पारिश्रमिक लिएर हाम्रो आमाहरू जस्तै मेरो आमा जस्तो सम्पूर्ण यहाँ अब शिविरमा बस्ने आमाहरूले धान रोप्ने पैसा लिएर त्यो पैसा बापत अब हुन्छ नि परिवारलाई खाद्यान्न किन्ने यस्तो चिजहरू हुन्थ्यो। अनि यो धानहरू देख्दाखेरि त्यसरी नै त्यो आमाहरूलाई आएर सघाएको त्यो बिउ बोकेर उहाँहरूसँगै अब हिलोमा खेलेको हरेको एकदम याद आउँछ। खुदुनबारीबाट भित्र छिर्ने बाटो मर्मत हुने क्रममा रहेछ। अहिले केही अप्ठ्यारो छ बाटो। किरण भाइ निरन्तर आफ्नो पहिलेको सम्झना सुनाउनु हुँदैछ। अब त करिब करिब आइपुग्न लाग्यो सायद। किरण भाइका छरछिमेक र आफन्तहरू भेला हुनुभएको छ। आजै उहाँको सम्मान कार्यक्रम पनि रहेको छ खुदुनबारी शिविरमा। ठकेर हामी सन्चै हुनुहुन्छ यहाँ ठकेर नि दिदी किरणजी स्वागत छ। खुदुनबारी शिविरमा अवस्थित एक सभा हलमा सम्मान कार्यक्रम तय गरिएको रहेछ। किरण भाइको पुरानो घर यो खुदुनबारी शिविर रहेको स्थानमा हामी आएको छौँ। किरण भाइको भित्र स्वागत कार्यक्रम हुँदैछ। एकदमै हल्लाको माहौल छ। यहाँनिर भएको एउटा भवनमा कार्यक्रम हुँदैछ। यहाँनिर दुईजना चाहिँ हामीले किरण भाइको पहिलेको छिमेकी यहाँको स्थानीयहरू भेटाएका छौँ। उहाँहरूसँग थोरै किरण भाइको बाल्य अवस्थाको विषयमा बुझ्ने पनि प्रयास गरौँ। हजुर नमस्कार। हजुर यहाँ एउटा स्टेज थियो यहाँ अगाडि, भाइ यहीँनिर गीतहरू गाउँथ्यो। कुनै प्रोग्रामहरू होला क्याम्पको प्रोग्रामहरू भएको बेला अथवा फुटबल ग्राउन्डहरूमा भएको बेला त्यतिखेर पनि गाउँथ्यो। भाइको घर यहीँ परतिर हो। बिचराहरूको कष्टकरै थियो। जस्तै अब सस्ताले दिएको खानु पर्थ्यो होइन। यहाँबाट बाहिर फेर गएर पनि काम गर्न पनि अलिकति गाह्रै स्थिति थियो बिचराहरूलाई। अब 15मा महिनामा सब्जीहरू यसो रासिनहरू आउँथ्यो, त्यसैले गुजारा गर्नुपर्ने थियो। अब एउटै घरमा धेरैजनाको परिवारहरू हुन्थ्यो। सानैदेखि गाई नै रहनुहुन्थ्यो। उहाँहरूको 3जना हजुरबाहरू हुनुहुन्थ्यो। उहाँको हजुरबा पुरेत काम गर्नुहुन्थ्यो। उहाँको एकजना हजुरबा बेलडाङ्गे टिमाईमा हुनुहुन्थ्यो, उहाँ झाँक्री काम गर्नुहुन्थ्यो। एकजना मेरो छिमेकमा हुनुहुन्थ्यो। उहाँहरूको परिवार राम्रो परिवार थियो, मिहिनेती परिवार थियो। पढ्न लेख्नमा पनि उहाँहरूको परिवार राम्रो सक्षम थियो। उहाँहरूको अर्को पनि एकजना काका भन्ने हुन्थ्यो, साना गाबा भन्ने एउटा उ ल्याएर गाई राख्नुहुन्थ्यो। उहाँहरू बालककालदेखि नै उहाँहरूको परिवारैमा अलिकति केही गरौँ भन्ने खालको सोचाइ थियो। यो हो पहिलेको खुदुनबारी शरणार्थी शिविर रहेको स्थान। अहिले प्राय सबै तेस्रो मुलुकमा स्थानान्तरण भइसकेपछि यो स्थान बस्तीविहीन छ। इस्वी सम्मत 1990 पश्चात भुटान सरकारले विभिन्न कारण देखाई नेपाली मूलका नागरिकलाई धपाउने काम सुरु गर्यो।
किरणका बुवा आमा लगायत धेरै नेपाली दाजुभाइ दिदीबहिनी ज्यान जोगाएर नेपाल आउन बाध्य हुनुभयो। उहाँहरूले आफूले आय आर्जन गरेको सम्पूर्ण धन सम्पत्ति र घरहरू भुटानमै छोडी रित्तो हात नेपाल छिर्न बाध्य हुनुभयो। नेपाल सरकारले शरण दियो। झापा र मोरङका विभिन्न स्थानमा शरणार्थी शिविर स्थापना गरेर बसाइ लामो भयो। उहाँहरूले स्वदेश फिर्तीका अनेकन प्रयास गर्नुभयो, सबै विफल भए। नयाँ पुस्ता यतै जन्मियो। किरण गजमेरको जन्म यही स्थानमा भयो। नेपाल सरकारले बास दियो, आफ्नो नागरिक बनाएन। अन्त्यमा UNHCR जस्ता संस्थाहरूको सहयोगमा उहाँहरू बाध्य भएर तेस्रो मुलुक पुग्नुभयो। यसै क्रममा किरण गजमेर भाइ पनि आफ्नो परिवारहरूसहित करिब 10-12 वर्ष अघि अमेरिका छिरे र उतैका नागरिक भए। भनिन्छ नि, आफ्नो आमासँग जति नै गुनासो भए पनि अप्ठ्यारोको बखत मुखबाट आमा नै निस्किन्छ। सान्निध्यता आमाकै चाहिन्छ। उहाँहरूको नेपालप्रति त सबैको माया र सोच सकारात्मक छ। अचम्म चाहिँ भुटानप्रति पनि उहाँहरूको मुखबाट कहिले नकारात्मकता सुनिँदैन। जति चोट खाऊ आमा सायद आमा नै हो। हामी सुटुक्क किरण भाइको घर भए स्थानतर्फ छिर्दैछौँ, अरूलाई झुक्क्याएर। अन्य साथीहरू धेरै कार्यक्रम भ्याउनु छ भनेर हतारो गर्नुहुँदै थियो। किरण भाइले आफ्नो घर भए स्थान नपुगी नफर्किने भने। उहाँहरू सिधै अगाडि बढ्नुभयो। बिचबाट हामी झुक्क्याएर यता छिर्यौँ। अब चाहिँ फाइनल्ली घर नै मेरो जहाँनिर छाप्रो थियो त्यहीँ नै पुग्दैछु म। अब यहाँदेखि कति पनि टाइम छैन, त्यहीँनिर हो। अब अहिले जङ्गल भइसकेको छ, तर अब मलाई लाग्छ म चिन्नु चाहिँ सक्छु होला। त्यहाँ केही न केही निशानाहरू, सुपारीको बोटहरू थियो होइन, रुखहरू थियो। अब त्यो रुखहरू ढलेको छैन भने चाहिँ म चिन्छु सहजै जस्तो लाग्छ। फाइनली आज चाहिँ मेरो चाहिँ अब यहाँनिर म खासमा हाम्रो घरमा गाई बस्तुहरू पाल्थ्यो, दुध दहीहरू घरमै बन्थ्यो। त्यो गाई चाहिँ हामी यहाँनिर यो घरमा चाहिँ राख्थ्यौँ क्या, क्याम्पमा राख्न नमिलेर। सो यहाँ चाहिँ मेरो आफ्नो फ्यामिली जस्तै। अब म भेटाउँछु हजुरहरूलाई। के छ दाइ? ठिक छ। मैले कहाँबाट तपाईँलाई भेट्नु भनेर कता काममा हिँडिसक्यो यहाँ भेटौँ बडा। ए ल आज चाहिँ भेट भयो। चिन्नुभयो? जान रक्सी छोड्नुभयो? बियर चाहिँ खानुहुन्छ? होइन, अहिले बिहा जान रक्सी खानु नभएर बिहार खाएको थिएँ कि। हजुर। त्यसले सुनेर फेरि अब त सबै छोडिदियो। ए अनि मात्रै बाँचिया छ। मलाई ठम्याउनु चिन्नु त भयो नि। को म? चिने को? किरण सानोदेखि तिमी गीताङ्गे। गीताङ्गे। मम्मीहरूले बाबाहरूले कुरा गरिरहनुहुन्छ हो। हजुरबुवाले त अझ तपाईँको धेरै कुरा गर्नुहुन्थ्यो। अब खस्नुभयो। तिमी त मोटेको रहेछ, तर तिमी त कता कता राम्रो पो भएको रहेछ। पहिला नराम्रो थिएँ म? सानोमा त बुक्रुकै थियो। कस्तो थियो अरे बुवा सानोमा? कस्तो हुनुहुन्थ्यो अरे? सानोमा नि सानोमा पनि राम्रै थियो, तर टुक्कै थियो कि अलिक टाउको ठुलो अलिक के गीतकार मात्रै हिँड्थ्यो। त्यो बेला कुन गीत गाउनुहुन्थ्यो किरण, याद छ? मलाई चाहिँ त्यही के अरे हामी भित्र किन पस्नु नहुँदैन, मान्छेमा ल बडालाई अझै याद रहेछ। भित्र बस्दा हुने, हामी बस्दा किन नहुने भने। ल बडालाई यो मेरो यति अहिलेसम्म याद रहेछ है। मान्छे एउटै हो नि, समथिङ चाहिँ फरक किन हो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भयो। यस्तै यो गीतहरू गाउँदै हिँड्थ्यो क्या म। खुसी लाग्यो बडा, अझै याद गर्नु भएको छ। ठ्याक्कै किरण भाइको घर खोज्दै अगाडि बढ्नु। यहाँ अगाडिको च्याप्रो बाटोबाट अलिकति अगाडि कतातिर घर छ भन्ने बुझेका छौँ। यतैबाट होला सायद बाटो, साँग्रो बाटो छ। यसै जाउँ अगाडि। देख्नु हुनेको हुनुहुन्छ पहिलेको अगाडि। यो धानबारीमा चाहिँ धेरै माछा मारेको छ। हामी बल्छी खेलेको छ हो। हामी सँगै खेल्ने साथीहरू त उमेरले दाइ भए पनि सँगै खेल्ने हामी साथीहरू। अनि यहाँ एउटा गोल ग्राउन्ड थियो क्या, चौर थियो सानो। यो रुख यही रुख हो क्या हाम्रो हेमलाल अङ्कल लच्छु अङ्कलहरूको घर यही रुख मुनि। अनि हाम्रो घर चाहिँ जङ्गल छ भित्र हो है। म अगाडि गइदिन्छु न। फाइनली म मेरो घर देखाउन गइरहेको छु। घर त के भन्ने, मेरो घर भएको ठाउँ मेरो माटोमा फेरि पनि आइसकेको छु। फेरि माटोलाई ढोक्दै तपाईँहरूलाई मेरो घर यहाँ थियो भनेर देखाउँछु है त।
यो बोट सुपारीको बोट अझै पनि ढलेको रहेन रहेछ, अझै पनि जस्ताको त्यस्तै नै देखेँ मैले चाहिँ होइन। यो रुख आजदेखिको रुख होइन, यो रुख चाहिँ यस्तै रहेछ। यहाँ एउटा काउलोको रुख पनि थियो, त्यो त छैन है अहिले त। ए सो फाइनल्ली मेरो यो माटो मेरो घर भएको ठाउँमा यहाँ आउँदाखेरि एकदमै खुसी लाग्यो। अब मैले 10-12 वर्षको विदेशी बसाएपछि भोइस अफ नेपालले एउटा यो मलाई सुनौलो अवसर, म आउँथेँ होला नेपाल घुम्न आएको बेलामा म आउँथेँ होला यो ठाउँमा, तर पनि आज यो सफलता यो सबै चिज भइरहँदाखेरि खुसी, एउटा दुःख गरेर बसेको आज खुसी लिएर सबैजना संसारभरिको नेपाली मेरो आफन्तहरूको आशीर्वाद र माया लिएर यहाँ आउनु पाएँ। यहाँ आएर खुसी साटे, यहाँ भएका मेरो आफन्तहरूसँग भेटघाट गर्ने कार्यक्रम होइन, उहाँहरूले दिनुभएको माया आशीर्वाद लिन पाएँ। सो सम्पूर्ण चिजलाई चाहिँ फेरि यहाँ ल्याएर चाहिँ त्यो दुःख त्यो सबै चिजलाई चाहिँ बिर्सेर चाहिँ आज यो माटोलाई फेरि ढोग्न पाउँदाखेरि, यो माटोमा आउन पाउँदाखेरि खुसी लाग्यो। यहाँ सम्पूर्ण मिडियालाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। सबैजनालाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। भोइस अफ नेपाललाई ठुलो आजीवन ऋणी हुन्छु। थ्याङ्क यू सो मच। यहाँहरूले गरेर मैले मेरो विगतको घाउहरू मेरो विगत सबै बिर्साइदिनु भएको छ। बिर्साइदिनुको भएको मतलब त्यो जुन चोटहरू थियो, त्यो भोगाइ थियो, त्यो जीवन भोगाइ सबै घाउहरू चोटहरूमा चाहिँ मलम लाग्न सुरु भएको महसुस भएको छ। सो थ्याङ्क यू सो मच एभ्रिवान। सबैको माया आशीर्वाद सदैव राखिदिनु। हामी दमकमा छौँ अहिले, यहाँबाट हामी बेलडाँगी शिविरतर्फ बढ्दैछौँ। हामी दमकबाट उत्तरतर्फ लाग्दैछौँ। हामी लगभग बेलडाँगी 1 भन्ने ठाउँ आइसक्यौँ। हामीसँग किरण भाइ हुनुहुन्छ, सँगसँगै हाम्रो सर पनि हुनुहुन्छ कृष्ण कणेल सर। अब हामी यहाँनिर चाहिँ आज कार्यक्रम छ इन्ट्रा फाउन्डेसनद्वारा चाहिँ यहाँनिर 80 वर्ष कटेको अशक्तहरूको लागि चाहिँ मासिक प्रति महिना चाहिँ 5,000 रुपियाँ प्रदान गर्ने एकदमै यो राम्रो नोबेल वर्क छ। यसको लागि चाहिँ हामी एउटा गाडीमा छौँ। अगाडिपट्टि सचिन सर र किरण भाइ, पछाडि म र कृष्ण सर छौँ। दमकबाट बेलडाँगी शिविरतिर आउँदैछौँ। थोरै कृष्ण सरबाट केही 2 शब्द हाम्रो भाइको बारेमा। नेपालको जुन सिजन 3 को विजेता हुनुभयो त्यसको लागि जुन आज उहाँलाई सम्मानको कार्यक्रम छ, यसमा हामी सहभागी छौँ। यो संयोगले तपाईँको लोकप्रिय कार्यक्रममा हामी सँगै बस्न पाएका छौँ र आज किरणजीलाई यो ठाउँमा यो जुन आइराख्दाखेरि धेरै खुसी छौँ। किरण भाइ सालेन अनि स्वभाव मिजासिलो धेरै प्रतिभा भएको एउटा गुणी व्यक्ति हुनुहुन्छ र यसमा तपाईँहरूसँग एक्स्ट्रा भेट भयो। हामी संसारका साथी त एउटै त हो, घर एउटै होइन। हामी यता आउँछौँ, तपाईँसँग बोल्छौँ, उता जान्छौँ, इन्द्रेणीमा बोलिन्छ होइन र संसारको बिचको पनि एउटा के हो भने कसी हो। हामी जस्तै सञ्चार माध्यममा पनि छ नि, एउटा संसारले अर्को संसारलाई इन नगर्ने यस्तो खालको हामी बिचमा संस्कार छ क्या। संस्कारको आयाम भए हुँदा तपाईँहरूसँग जुन एउटा यात्रा भयो त्यस कारण धेरै खुसी लाग्यो। अगाडि किरण भाइ र सचिन सर अगाडि हुनुहुन्छ, गाडी हाँकिराख्नु भएको छ, पछाडि हामी 2 जना छौँ। यो निकै मजाको छ। तर एउटा दुर्भाग्य हामी धेरै साँझ आइपुगेका छौँ, यति बेलासम्म पनि खाना खाएको छैनौँ हेर्नुहोस् त। तर आज इन्ट्रा फाउन्डेसनको यात्रामा आउँदा पनि हामीलाई बेलुकीसम्म खाना खाने पनि जुरेको छैन। खुसीले अगाउँदैछ किरण भाइसँगको खुसीले। हो, किरण भाइ एकदम सालिन। हामी बेलडाँगी भुटानी शरणार्थी शिविरमा छौँ अहिले यतिखेर। ठ्याक्कै किरण भाइ यो भिड छिचोलेर भित्र छिर्नु भएको छ। उहाँलाई सम्मान गर्ने कार्यक्रमहरू लगायतको कार्यक्रम हुँदै गरेको अवस्था छ। यो यहाँ आइपुग्दाखेरि के बुझ्न पाइयो भने इन्ट्रा फाउन्डेसन जुन छ युएसमा बसेर हाम्रो दिल्ली अधिकारी सर लगायतको उहाँकै लिडरसिपमा भएको यो संस्थाले चाहिँ यहाँनिर 80 वर्ष कटिसकेको जुन वृद्ध अवस्थामा हुने बुवा आमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ लगभग 130-140 कति यस्तै सङ्ख्या पहिचान गरेर मासिक चाहिँ 5,000 रुपियाँ भत्ता हरेक महिना प्रदान गर्ने, साथसाथै अपङ्गता भएको अथवा अलिकति असक्षम हुने अवस्थामा भएको उहाँहरूलाई पनि यो क्याटेगोरीमै ल्याउनु भएको रहेछ। सुन्दाखेरि अति सहज लाग्छ, तर अब आजीवन चाहिँ यो फन्ड क्रिएट गरेर यति ठुलो सेवा दिनुहुने इन्ट्रा फाउन्डेसन लगायत दिल्ली सर लगायतको सबै समूहलाई चाहिँ एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। किरण भाइको सुनौलो भविष्यको कामना। आगामी दिनमा किरणले अझै प्रकाश सर्न सकुन्, नेपाल आफ्नो समुदाय र सम्पूर्ण मानवको लागि सुनौलो किरण बन्न सकुन्।
हाम्रो मनैदेखि शुभकामना छ। आगामी श्रृङ्खलाबाट फेरि नयाँ स्थानको यात्रा जारी राख्नेछौँ। म सचिन नेउपाने सबैसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।